फेसबुकमा ग्रुप क्रिएट गर्नको लागि तपाईले आफ्नो फेसबुक खोल्नुस्। फेसबुक खोलिसकेपछि माथि यहाँनिर थ्री लाइन देखिएको छ, त्यो थ्री लाइनमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर थ्री लाइनमा क्लिक गरिसकेपछि यहाँनिर ग्रुप भन्ने अप्सन आउँछ। तपाईले यहाँनिर ग्रुपमा क्लिक गर्नु होला। देख्न सक्नुहुन्छ यहाँनिर ग्रुप लेखिएको छ। पेज क्रिएट गर्नको लागि पेजमा क्लिक गर्नु होला र ग्रुप बनाउँछु म आज। ग्रुप क्रिएट कसरी गर्ने ती कुराहरू सिकाउन लाग्छु। ग्रुपमा क्लिक गर्नु होला। ग्रुपमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट अ ग्रुप लेखिएको छ प्लसको साइडमा। क्रिएट अ ग्रुप हो, यसमा हामीले क्रिएट अ ग्रुपमा क्लिक गर्ने है। त्यसपछि यहाँनिर तपाईले ग्रुपको नाम राख्नुपर्ने हुन्छ। यहाँनिर ग्रुपको नाम राख्छु म। ओके, ग्रुपको नाम कविला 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 घर भनेर राख्छु। ओके, कविला घर भनेर राखिसकेपछि यहाँनिर फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। हामीले एउटा फोटो सिलेक्ट गर्नु होला तपाईले यहाँनिर। ओके, एउटा फोटो सिलेक्ट गर्छु म। यहाँनिर फोटो क्लिक गरेँ, त्यसपछि यहाँनिर डन गरिदिएँ मैले। यहाँनिर प्रोसेस हुँदैछ हाम्रो अपलोडिङको। तपाईले यसरी तपाईले आफ्नो ग्रुपको अनुसार है त कस्तो खाले ग्रुप हो त्यही अनुसार तपाईले यहाँनिर फोटो राख्नु होला। त्यसपछि यहाँनिर प्राइभेसी भनिएको छ, यहाँ प्राइभेसीमा तपाईले क्लिक गर्नु होला, पब्लिक राख्नु होला। पब्लिक गरिसकेपछि है यहाँनिर डन गर्नु होला। डन गरिसकेपछि यहाँनिर क्रिएट लेखिएको छ, तल क्रिएटमा क्लिक गर्नु होला है। ओके, यति गरिसकेपछि हाम्रो यहाँनिर प्रोसेस हुँदैछ। तपाईले ग्रुप हाम्रो यहाँ ग्रुप क्रिएट हुँदैछ। अलिकति वेट गर्नु होला तपाईले, 1 मिनेट वेट गरिसकेपछि यहाँनिर हाम्रो ग्रुप क्रिएट हुन्छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ पिपुल योर इन्भाइटको लागि फ्लोर्स इन्स्टाग्राम है तपाईले यस्तो किसिमको देखाउँछ। यहाँनिर इन्भाइट गर्न सक्नुहुन्छ आफ्नो साथीहरूलाई। देख्न सक्नुहुन्छ यहाँनिर इन्भाइटमा क्लिक गर्नु होला। यसरी क्लिक तपाईले यसरी तपाईले जति पनि इन्भाइट लेखिएको छ तपाईले यसरी इन्भाइट गर्न सक्नुहुन्छ साथीहरूलाई है। ओके, यहाँनिर म इन्भाइट गरेँ, डन गरिदिएँ है। ओके, डन गरिसकेपछि यहाँ तपाईले डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ कस्तो खाले ग्रुप हो भनेर है। वेलकम, यहाँनिर मैले वेलकम कविला भन्छ, कविला घर ग्रुप्स, कविला घर भनेर यहाँनिर डिस्क्रिप्सन लेखेँ। ओके गर्नु होला। यति गरिसकेपछि यहाँनिर हाम्रो क्रिएट अ पोस्ट भनेको छ। यहाँनिर कुनै पनि चिज पोस्ट गर्न सक्नुहुन्छ। यहाँनिर डन गरिदिएँ मैले। डन गरिसकेपछि यहाँनिर हाम्रो ग्रुप क्रिएट भइसकेको छ है। ओके, यहाँनिर देख्न सक्नुहुन्छ यसरी तपाईले आफ्नो ग्रुप क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको यसरी देखाउँछ, यहाँनिर देखिएको छ तल। यस्तो टाइपले तपाईको ग्रुप्सहरू देखाउँछ, जोइन हुन सक्नुहुन्छ। थ्यांक यू सो मच।